ओहो, साइकल सिकिरहनु भएको छ, सिकिरहनु भएरै छ, बिस्तारै चलाउने हो, डराउनु हुँदैन। यत्रै शब्द बोलिदेऊ, मायाका कुरा गर्न कति गाह्रो भएको तिमीलाई केही छैन, उनीहरूको नयाँ चेन्ज गरेँ भने चाहिँ मैले साइडलाई चेन्ज गरेँ। हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल न्यु डे न्यू ब्लग। अनि आज पनि म नयाँ भिडियो लिएर हजुरसम्म उपस्थित भइसकेको छु। नयाँ भिडियो भन्दा पनि नयाँ भिडियो हो होइन, तर अरू बेला बिहान दिउँसोतिर स्टार्ट गर्थेँ नि त, आज चाहिँ बेलुका स्टार्ट गरिदिएँ कि। खासै अब अरू बेला केही पनि थिएन, अनि अफिस जाने आउने मात्र भइरहेको थियो, अनि त्यही भएर मैले भिडियो बनाएको थिएन। अनि अहिले फेरि सौरभ सर चाहिँ यता ऊ हाल्न आइरहनु भएको छ अरे, क्या टायर हाल्न आइरहनु भएको छ। अनि यसो टायर हालेको होइन के कस्तो देखिन्छ, कस्टिङ यताउता त्यो तपाईँहरूलाई भनिदिउँ भनेर चाहिँ मैले भ्लग स्टार्ट गरिदिएको है। अनि त्यही हो, के हुनु अरू त है। अनि सौरभ सर अब त्यही धेरै भएको थियो नभेट्या, हामी नभेटेको हल्का टाइम भएको थियो होइन, त्यही भएर चाहिँ अहिले यसो भेट्न नि हुन्छ। सौरभ सर अहिले फ्री भएछ होइन, अनि त्यही भएर यसो भेटघाट पनि, अनि यसो टायर पनि चेन्ज हान्ने भनेर होइन, त्यही हो अटोबेल्स जान लाग्यो यता हाम्रो कपनको अटोबेल्स। अनि टक्क कपनमा अटोबेल्समा गएर म चाहिँ बसिरहन्छु, सायद सौरभ सर हल्का टाइम लाग्छ कि जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। सो म नि बिस्तारै निस्केको, ठ्याक्क टाइमिङमा गएर अनि ट्याक्क बसिदिउँ न एकछिन होइन। ओहो, साइकल सिकिरहनु भएको छ, सिकिरहनु भएरै छ, बिस्तारै चलाउने हो, डराउनु हुँदैन। फर्स्टमा सिक्ने बेलामै हो क्या अलिकति गाह्रो हुने भनेको, डराउनु भएन, आत्तिनु भएन, जेसुकै कुरामा पनि त्यही हो। पछि पछि बानी परिसकेपछि त कन्फिडेन्ट पनि बढ्दै जान्छ होइन, त्यही त। अनि आइसक्यो सौरभ सरले मलाई एक घन्टा कुराइदियो यार, त्यस्तो मान्छेहरू छ यार, सरी सर यार, टायर कहाँ कहाँनिर हो, यही साइडमा होइन, भइसक्यो माथि किला, अस्ति टायर चेन्ज गरेर गएको भए चाहिँ किलाले बनाएर मजा हामीले चाहिँ अब टायर चेन्ज गर्नुपर्ने हुन्छ है। धनी बाउको छोरी परेछौ, आफू भने छोरो ठिक ठाकेको छैन होला धेरै, तर मात्रै तिमी बनी देऊ, पैसाको केही बाले भन मूल्य त्यो अङ्गालो। ल गाइज, हाम्रो चाहिँ यता टायर चेन्ज हान्ने कार्यक्रम भइरहेको छ, सौरभ सरको होइन अपोलो अल्काएको छ, मेरो चाहिँ किला छिरिसक्यो, सौरभ सरको नयाँ भर्खर होइन बगाल पारामा, त्यस्तै हो। खासै आज भ्लग बनाउने उयो चाहिँ थिएन, अनि यसो सौरभ सरलाई भेटाएर बनाइदिउँ न भनेर, एकदम मजाले टायर चेन्ज हुँदैछ है, हाम्रो ब्रदरले चेन्ज गरिरहनु भएको जाम छनेर बल्ल बल्ल अटोवेल आइपुग्यो, कति बजे 7 बजिसक्यो अटोवेल गेस्ट आइपुग्यो बल्ल, अब चाहिँ सकाइज हाम्रो चाहिँ यता टायर छन् चाहिँ टायर घोट्ने कार्यक्रम हुन्ला होइन। आफ्नै विचार है, रहर पुरा गऱ्यो यार। ल गाइज, हाम्रो सौरभ सरले चाहिँ रहर पुरा गरिसकेको छ, घोटे खोइ त अझै गएको छैन यार, के हो यस्तो अँ डर रहेछ यो त यार, ओए बस्न थाले अब चाहिँ अँ, अब ऊ छैन लिक्विड छैन, अनि लिक्विड छ सकिन लागेछ होला लिक्विडहरू, क्या तातो यार, ग्यास अझै अलिक बढ्छ होइन, धेरै ऊ भयो कि धेरैलाई चाहिँ अलि असर पर्छ मेरो, ठिक छ ठिक छ, सरको सरको रहर पुरा भइसक्यो होइन, अब चाहिँ हामी आफ्नै सिटमा लाग्नुपर्ने हुन्छ। खतरा मैले मेरो त घटेन यार, त्यतिखेर घट्नु डाइरेक्ट उयो गरेँ, तर घट्नुपर्ने हो, ठिक छ गाइस होइन, घुटिसकेको छ सौरभ सर, घटेको हेर्नु पाइयो मलाई खुसी लाग्यो, त्यही अब त सरलाई कसले भेट्ने, मैले यतिकै त नभेट्ने यार, अब त भेट्दै भेट्दैन झन् डुक अल्फा याचन सक्यो त जिन्दगी, आफू त पछाडि पछाडि कहाँ हो कहाँ। ल अब बवाल देखिन्छ है, यो पहिलाको टायर भयो, यो कुन कम्पनीको टायर हो यो चाहिँ अगाडिको, केटिएमकै एमआरएफको ए
एमआरएफ को टायर रहेछ अब चाहिँ अल्फा एच1 हाल्दै खेरि बवाल देखिन्छ त्यसको जन अस्ति फेरि आइबे यहाँ यति ला छिरे कम नमजा हुन्छ ल खासै ठुलो किला हैन रहेछ नि त अनि हैन पेज मात्र रहेछ उ अनि जे भयो नि किला छिरे छ अनि मजा आयो लिक्विडले काम गर्छ नि त लिक्विड हैन नि त नयाँमा का लिक्विड आउँछ गाडी देखा है मजाले ओरेन्ज भन्छ नि त ओरेन्ज सर्रवासिङमा अनि ट्याक्क लगाएर यस मजा छ है ल हाम्रो अपोलो अल्फा एच वान इन्स्टल हुँदैछ है यो चाहिँ पछाडिको हो बवाल पारामा अब अहिले डुकमा हालेपछि बवाल देखिन्छ त अझ होइन अरू भन्दा नि एक्स्ट्रा देखिने त हाम्रो ब्रदरहरू चाहिँ मस्त काम गराउनु भाइ यहाँ लुक चाहिँ छुट्टै देखिन्छ क्या फेरि यो ताराले हिरा हिरा हो नि त यो अब यो चाहिँ पछाडिको भयो अब एकछिनमा अगाडि घालिन्छ होइन अगाडि घालेर देखाउँछु अरू टायर कोच्ने कार्यक्रम हुँदैछ यो पहाडीको नहालिकन लगाउँ सर हातै बोकेर लग्यो भने यत्तिकै यत्तिकै झाप्प ल गाइज हाम्रो अटो बेल्सको चाहिँ स्टिकर टालिसिया छ होइन बाइकमा यहाँ पनि छ अनि अर्को नयाँ आज चेन्ज गरेँ भने चाहिँ मैले साइड लाइट चेन्ज गरेँ डुक्क साइड लाइट हालेको होइन अहिले राति चाहिँ राम्रोसित देखिँदैन म भोलि बिहानतिर देखाउँछु है मिलाएर ट्याक्क मजा आएको अब भोलिपर्सि यहाँ ग्राफिक चेन्ज गरेपछि बवाल देखिन्छ बाइक म निस्किँदा हुन्छ होला है यता निस्किहाल्ला नि यार आदित्य ब्रो आइसकेछ नि त होइन अल्फा एचन हालेर यसो ट्रायल हानिदिनु पऱ्यो नि त गाइज होइन आमामा मजा आउँछ क्या फेरि फेरि सरको टायर हालेको फर्स्ट ट्रायलै मैले हान लगाइराखेँ आमा डुकको पावर त्यस्तै छ अब झन् अल्फा एचन हालेपछि त एक्स्ट्रा दिन्छन् फेरि गाइज होइन हैट यो पछाडिको ब्रेक चाहिँ हल्का नलाग्यो हो क्या हो ओए नाइस छ क्या फेरि ओ मजा आउँछ जे होस् अल्फा एचन हालेपछि होइन चलाउन छुट्टै मजा आउने क्या यो टायर हालेदेखि चाहिँ होइन अनि हाम्रो यहाँ अटो बेल्समा यस्तो मजाले डिस्काउन्ट दिनुभएको छ मजाको होइन अङ्कल पनि मजाको हुनुहुँदो रहेछ अङ्कलसँग कुरा गऱ्यो यसो रफ काफ मिठो भयो होइन हाम्रो यो अहिलेको चाहिँ यसो बाइकको पार्ट्सहरू सबैको लागि चाहिँ यता एकदम ठिक छ क्या म चाहिँ यताबाट फर्किनु पर्ने हुन्छ जान जानु त चेकिङ छैन होला हैट चेकिङ भनेर डराइरहनु भएको म चाहिँ चेकिङ भएर होइन है फेरि मलाई चाहिँ चेकिङको मतलब छैन होइन आमामा बवाल मजा आउने झन् यार यत्तिकै त डुकको पावर बवाल होइन त्यही माथि टायर आमा खतरा हो क्या चलिरहेको के छ तिम्रो मन ओ बवाल यहाँबाट होइन त हामीभित्र हामी यहाँबाट भित्र जानुपर्छ ल सही होइट बबाल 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 मजा आयो जे होस् होइन हैट खतरा भएछ अङ्कल खतरा ल उद्घाटन हानियो पवाल मजा आयो
मजा आयो जेस अझ अझ यहाँ यसो कर्नरिङ सर्नरिङ नभएर कि नत्र कहाँ ट्राई गर्ने यहाँ सिधा उसमा गयो नि ल हेर मेरो लाइट बिगार्दे तपाईँहरूको आँखा दुख्यो भने चाहिँ सौरभ सरलाई गएर सब्सक्राइब भन्यो के हुँदैन के हुँदैन धुनु पाएन त्यही भएर टिक्कै यार सरले नचलाएको मैले उद्घाटन गरिदिएँ यार हेर न अझ बवालदेखि नि भने चाहिँ मैले सरलाई के भने नि पछाडिको मडघाट हटाइदिनु भने होइन मडघाट हटाएपछि यस्तो छ क्या मजाको देखिन्छ नि त अनि मडघाट चाहिँ म लगेर जान्छु अनि पछि सरलाई भेट्ने बेलामा टक्कै ल्याइदिन्छु होइन त्यही मजा आउने त्यो उसमा अब यसो कर्नरिङ यताउता हान्ने बेलामा चलाउनु पर्छ कुन यहाँ छ मैले बोकेँ नाइन किन छैन छैन बिस्तारै जम्मा रात परिसक्यो बन्द गर्नुपर्ने हुन्छ होइन अटोबल स्क्वेयरबाट नै हामी निस्केको अब ल जाउँ जाउँ ल हस् अङ्कल ल हजुर अङ्कल हामी चाहिँ जान्छौँ हजुर हस् हस् आन्टी ल हजुर आइन्छ आइन्छ ल हजुर हजुर हस् हुन्छ हजुर हुन्छ हजुर ल गाई ज्यार हामी चाहिँ अटोबेलबाट निस्केको है अनि यता मैले यसो लाइट चाहिँ हालेँ अनि लाइट हाल्दाखेरि अगाडिको नै उयो भयो नि त त्यसले गर्दा चाहिँ हल्का भाइब्रेसन आइरहेको छ अगाडि होइन एकचोटि गएर यसो टाइट गर्नु लाउनुपर्छ त्यसपछि भइहाल्छ यो कुरा चाहिँ यस्तो खासै प्रब्लम छैन मेरो मजाले सर्भिस गर्ने ठाउँमा हुन्छ अनि सरले अपोलो अल्फा एचवान हालेछ नि त बाल देखिरहेछ बाइक यार अनि त्यो उता झुन्डाको चाहिँ मडघाट हो क्या मडघाट मैले नहालौँ सर भनेको फेरि सरले मान्नुभयो होइन त्यही भएर हामीले मडघाट नहालिकन सरको चाहिँ मेरो चाहिँ निकालेको छैन क्या मेरो पानी परिरहने सिजनभरि मैले निकालेको छैन अनि त्यही भएर हो अब मेरो नि पानी पर्ने सिजन सकिन थालेपछि म मडघाट निकालिदिन्छु अल्फा एचवान त देखाइदिनु पऱ्यो नि त होइन लुकाएर हुन्छ र जे होस् बाइकको सो चाहिँ राम्रो दिन्छ क्या अनि यता अटोबेलबाट हामी निस्केको अटोबेलमा एकदम रमाइलो भयो है अङ्कलहरू एकदम मिलनसार हजुर फिल रमाइलो लागिरहेको छ सर हजुर फाइनली आज त्यो दिन पनि आयो है फेर्ने दिन ल गाइज है अब चाहिँ म घर पुग्न पुग्न लागिसकेँ बिस्तारै जाउँ मजाले होइन फेरि मैले भोलि मजाको माथिको मासतिर अलिक मासतिर जान्छु भन्ने सोचेको थिएँ फेरि मैले पेट्रोलै हाल्न बिर्सेछ क्या तै म यस्तो भुलक्कड भएछु है पेट्रोल हाल्नुपर्ने आज दिउँसो पेट्रोल हाल्यो भए चाहिँ सजिलो हुन्थ्यो नि त अनि पेट्रोलै हाल्न बिर्सेछ गाइज है त्यही भएर चाहिँ म भोलि चाहिँ माथि जान भ्याउँदिनँ होला सक्दिनँ होला त्यसको लागि सो सरी भन्न चाहन्छु होइन अब भोलि यसो हेरौँ पेट्रोल हेर्छु म घरमा अनि पुग्ने नै भयो भने चाहिँ जान्छु होइन पुग्ने भएन भने चाहिँ जान्न त्यही हो गाइज यस्तो मजाले भाइब्रेसन हानिरहेको छ कि है यस्तो यो अलिक टाइट भएन जस्तो लाग्यो हो कि कताबाट आएको हाम्रो ढुक्कै छ नि हाम्रो वर्कसप छ नि यार गाइस होइन मजाले वर्कसपमा गएर अनि हामीलाई लगाइदिएपछि त बिन्दास पारा बनाइदिइहाल्छ रे ल सर र घर जाउँ